इक्विलिब्रियम इक्वेसन चाहिँ पढ्ने छौँ हैन फर 3D एलिमेन्टको लागि। अब यसमा चाहिँ हाम्रो यो एउटा 3D क्युब छ हैन। अब यसको चाहिँ लेन्थ ब्रेथ हैन र हाइट चाहिँ कति छ dx dy र dz छ र यसमा चाहिँ अब यो हाम्रो 3D क्युब भयो। यसमा चाहिँ हाम्रो y डिरेक्सनमा चाहिँ कति फोर्सहरू टोटल फोर्स हाम्रो 9 वटा फोर्सहरू हुन्छन् हैन। यो चाहिँ यो यसमा चाहिँ भएको सबै फोर्सहरू यति जुन जति सबै फोर्सहरू यो चाहिँ पोजिटिभ फेसमा मात्र लागेको छ। बाँकी चाहिँ यो भनेको बडी फोर्स हो। यसमा जुन लागेको फोर्स हो यो बडी फोर्स हो हैन। हाम्रो चाहिँ यो तल यो फोर्स जति पनि छ नि यो नेगेटिभ फेसमा लागेको फोर्सहरू हुन्। अब यसमा चाहिँ अब YZ प्लेनमा चाहिँ हाम्रो कुन कुन फोर्स लागेको छ यो सिग्मा y हैन। अब यसको पार्शियल डेरिभेटिभ अफ सिग्मा y विथ रेस्पेक्ट टु dy भयो हैन इन्टु dy भयो। अब माथि चाहिँ अब यसलाई चाहिँ हामीले के को फर्ममा रिप्रेजेन्ट गर्छौँ त यो जुन छ नि हाम्रो यसलाई चाहिँ हामीले टाउ YZ लाई चाहिँ हामीले स्ट्रेसेस हैन शियर स्ट्रेस एट y इन द डिरेक्सन अफ z हो के यसको रिप्रेजेन्टेसन चाहिँ। अब यो चाहिँ हाम्रो टोटल फोर्सहरू x y र z डिरेक्सनमा लागेको चाहिँ यो फिगरहरू हो हैन। टेकिङ समेसन अफ फोर्स इन x डिरेक्सन इज इक्वल्स टु 0। अब हाम्रो के 0 हुन्छ त x सरी हाम्रो चाहिँ एक्सबी पनि छ हैन। एक्सबी हाम्रो छुट्यो प्लस बडी फोर्स छुट्यो इक्वल्स टु 0 भयो हाम्रो। अब यसमा चाहिँ अब अरू फोर्सहरू जस्तो एक्स डिरेक्सनमा चाहिँ यो भनेको यसको रिप्रेजेन्टेसन भनेको के हो शियर स्ट्रेस हैन। टाउ बाई एक्सको रिप्रेजेन्टेसन के हो भने शियर स्ट्रेस एट हैन y इन द डिरेक्सन अफ x भनेको x डिरेक्सनमा भयो कि त्यही भएर यसमा इन्क्लुड भयो। अब सबै फोर्सेसहरू x डिरेक्सनमा चाहिँ 0 गरे हैन। अब यसलाई काटकुट पार्ने हो। यसमा चाहिँ हाम्रो सिग्मा x हैन यो काटिन्छ यो यताको यो काटिन्छ हैन। अनि त्यसपछि यो चाहिँ हाम्रो काटिने भयो यो पनि काटिने भयो। अनि त्यसपछि यो पनि काटिने भयो यताको यो पनि काटिने भयो काटिने भयो यताको यो पनि काटिने भयो। अब हाम्रो के बच्यो त यहाँ चाहिँ यहाँ मैले एउटा छुटाउन बिर्सेछु हैन। यहाँ चाहिँ के हुन्छ भने यहाँनिर चाहिँ dx dy dz हुन्छ इक्वल्स टु 0। अब यसलाई चाहिँ सिम्प्लिफाई गरौँ है त dx dy dz प्लस tau yx dy dx dz हुन्छ हैन प्लस tau zx tau z dx dy dz हुने भयो
प्लस xb dx dy dz इक्वल्स टु 0 हुनेको हाम्रो यसमा चाहिँ। अनि त्यसपछि यसलाई सिम्प्लिफाई गर्दा dx dy dz लाई चाहिँ हामीले हटाइदिने सिग्मा x डिभाइड बाइ डेल्टा x प्लस partial derivative of zx with respect to z plus xb equals to 0 हुनेको यो हाम्रो एउटा इक्वेसन बन्यो हैन। सिमिलरली चाहिँ हामीले समेसन अफ फोर्स इन y डिरेक्सन इक्वल्स टु 0 गर्यौं भने के आउँछ हाम्रो सिग्मा पार्शियल डेरिभेटिभ अफ सिग्मा y विथ रेस्पेक्ट टु dy हैन dy हुन्छ प्लस के हुन्छ हाम्रो पार्शियल डेरिभेटिभ अफ टाउ x y विथ रेस्पेक्ट टु x प्लस हैन पार्शियल डेरिभेटिभ अफ z y विथ रेस्पेक्ट टु z प्लस yb इक्वल्स टु 0 हुन्छ। यो चाहिँ इक्वेसन 2 हुनेको हाम्रो। अनि त्यसपछि समेसन एफ जेड गर्दाखेरि के हुन्छ हाम्रो पार्शियल डेरिभेटिभ अफ सिग्मा जेड विथ रेस्पेक्ट टु जेड हैन प्लस पार्शियल डेरिभेटिभ अफ एक्स जेड विथ रेस्पेक्ट टु एक्स प्लस पार्शियल डेरिभेटिभ अफ टाउ हैन टाउ वाई जेड विथ रेस्पेक्ट टु वाई प्लस जेड बी इक्वल्स टु 0 हुन्छ हाम्रो इक्वेसन 3 हुनेको। अब यसमा चाहिँ हाम्रो फोर्सेसहरु कतिवटा छन् 9 वटा फोर्स हैन। अब त्यो 9 वटा फोर्सलाई चाहिँ हामीले रिड्युस गर्छौं। त्यसको लागि चाहिँ हाम्रो अब हामीले चाहिँ समेसन हैन समेसन अफ all the force summation of all the movement parallel to the x axis हैन passing through the centroid चाहिँ इक्वल्स टु 0 हुन्छ। अब यसलाई चाहिँ 3D भ्यूमा चाहिँ हामीले भिजुअलाइज गर्न अलि गाह्रो हुन्छ हैन। त्यही भएर एउटा यसको चाहिँ सर्टकट ट्रिक के थाहा पाइराखौँ भने अहिले चाहिँ प्यारलल टु द एक्स एक्सिस छ हैन हामीले। त्यही भएर यसमा चाहिँ के आउँछ भने टाउ पार्शियल डेरिभेटिभ अफ टाउ वाई जेड आउने भयो के यसमा एक्स को कुरै आउन्न यसमा विथ रेस्पेक्ट टु यहाँ वाई छ भने यहाँ तल पनि वाई हुने भयो हैन। अनि यता चाहिँ डी वाई हुने भयो हैन प्लस टाउ वाई जेड हुने भयो। यो भनेको हाम्रो इन्टु डी एक्स डीएक्स डीवाई हुने भयो डीवाई डिवाइड बाई 2 हुने भयो के यसमा। किनभने यता चाहिँ हाम्रो सिम्पली डीवाई आएको छ भने यता पनि हाम्रो के आउने भयो डीवाई नै आउँछ के हैन। एउटा ट्रिक हो यो। अनि त्यसपछि प्लस पार्शियल प्लस टाउ वाई जेड हैन टाउ वाई जेड dx dy dy डिवाइड बाई 2 माइनस अब यता चाहिँ जस्ट उल्टो के हैन टाउ जेड वाई डिवाइड बाई यहाँ जेड छ भने तल पनि जेड हुने भयो डी जेड प्लस टाउ टाउ जेड वाई हुने भयो यता। अनि यता चाहिँ dz आएको छ त्यही भएर dx dy हुने भयो इन्टु यता dz छ त्यही भएर हाम्रो यता पनि dz डिवाइड बाई 2 माइनस टाउ zy इन्टु dx dy इन्टु
dz डिभाइड बाई 2 हुन्छ इक्वल्स टु 0 हुन्छ हाम्रो। अब यसमा हेरौँ के काटिन्छ त। यसमा चाहिँ अब यो चाहिँ यो र यो चाहिँ मल्टिप्लाई हुन्छ हैन। अब यो मल्टिप्लाई भइसकेपछि के भन्छ स्क्वायर बन्छ। त्यही भएर हामीले चाहिँ स्क्वायर चाहिँ हामीले नेग्लेक्ट गर्छौँ कि किनभने डिवाई चाहिँ धेरै स्मल छ। त्यही भएर यसको झन् जति पावर बढ्दै गयो त्यति नै भ्यालु चाहिँ नियरली इक्वल्स टु 0 आउँछ। त्यही भएर हामीले चाहिँ यसलाई नेग्लेक्ट गर्छौँ के यसलाई चाहिँ हामीले नियरली इक्वल्स टु 0 मान्छौँ के मल्टिप्लाई भइसकेपछि हैन। यता पनि डिजेड मल्टिप्लाई भएर यसलाई पनि नियरली इक्वल्स टु हामीले 0 मान्छौँ। अनि हाम्रो के बच्यो त टाउ yz हैन dx dy dz डिभाइड बाई 2 माइनस टाउ zy हैन dx dy dz इन्टु 1/2 भयो इक्वल्स टु 0। अब यो भनेको कति भयो हाम्रो देयरफोर टाउ yz इक्वल्स टु टाउ zy भयो के। सिमिलरली चाहिँ हामीले हैन मोमेन्ट अफ अल द फोर्सेस प्यारलल टु द वाई एक्सिस चाहिँ पासिङ थ्रु द सेन्ट्रोइड लियम भने हाम्रो के हुन्छ त वाई एक्सिसमा एक्स जेड इक्वल्स टु टाउ जेड एक्स हुन्छ। अनि हाम्रो टाउ एक्स वाई इक्वल्स टु टाउ वाई एक्स हुन्छ। अब हाम्रो माथिको इक्वेसन चाहिँ रिड्युस गर्न सक्छौँ क्या हामीले 6 वटा फोर्समा चाहिँ। यता चाहिँ 9 वटा फोर्स थियो भने अब चाहिँ हामीले 6 वटा फोर्समा चाहिँ रिड्युस गर्न सक्यौँ क्या। अनि माथिको इक्वेसन हाम्रो के आएको थियो त टाउ हैन एउटा सिक्वेन्शियल अर्डरमा लेखौँ के। जस्तो पहिला एक्स आउँछ हैन वाई आउँछ अनि त्यसपछि जेड आउँछ। अब पहिला एक्स वाई आउँछ अनि त्यसपछि वाई जेड आउँछ हैन अनि त्यसपछि जेड एक्स आउँछ के। यो फर्ममा चाहिँ हामीले अब रिड्युस गर्नेछौँ के त्यसलाई। अब कुनैमा चाहिँ जेड वाई पनि छ के त्यसलाई चाहिँ हामीले वाई जेडको फर्ममा लेख्नेछौँ। त्यही भएर अब माथि चाहिँ सिग्मा एक्स छ हैन टाउ एक्स प्लस हाम्रो अब वाई एक्स थियो माथि हैन वाई एक्सलाई चाहिँ हामीले एक्स वाईको फर्ममा लेख्छौँ के। यहाँ चाहिँ माथि जुन छ नि हाम्रो यता चाहिँ हाम्रो इक्वेसन आएको थियो यसलाई चाहिँ वाई एक्स छ। अब यसलाई चाहिँ हामीले एक्स वाईको फर्ममा लेख्नेछौँ तल टाउ एक्स वाई डिभाइड बाई एल वाई प्लस हैन माथि चाहिँ के थियो हाम्रो भने जेड एक्स थियो त्यो चाहिँ सिम्पली त्यही फर्ममा छ हाम्रो टाउ जेड एक्स डिभाइड बाई जेड प्लस एक्स बी इक्वल्स टु 0 एउटा यो इक्वेसन बन्यो हाम्रो। अर्को चाहिँ माथि चाहिँ हामीले यसको रेस्पेक्टमा लेखौँ पहिला डेल एक्स हैन डेल वाई डेल जेड यो फर्ममा लेखौँ किनभने हामीले चाहिँ हामीलाई चाहिँ म्याट्रिक्स फर्ममा रिड्युस गर्न चाहिँ सजिलो हुन्छ। त्यही भएर यो फर्ममा लेखौँ। माथि चाहिँ हाम्रो के थियो इक्वेसन चाहिँ अब यता चाहिँ यसको फर्ममा लेखौँ। यसमा चाहिँ केही चेन्जेस गर्नु पर्दैन। यता चाहिँ बरु डिजेडमा चाहिँ चेन्जेस गर्नुपर्छ यता हाम्रो। त्यही भएर हाम्रो टाउ एक्स वाई डिभाइड बाई एक्स प्लस हैन अब सिग्मा वाई डिभाइड बाई टाउ वाई प्लस सिग्मा। अब यसमा माथि चाहिँ के थियो भने हाम्रो जेड वाई थियो भने अब पहिला हाम्रो वाई आउँछ। त्यही भएर हामीले वाईलाई अगाडि लेख्छौँ क्या। अनि यता के हुने भयो भने डेल्टा जेड प्लस जेड बी इक्वल्स टु 0। सरी यो हाम्रो चाहिँ यता चाहिँ हाम्रो बी बन्यो हैन। त्यही अनुसार चाहिँ अब हामीले जेडको लागि अब हाम्रो के आउँछ भने यता पहिला चाहिँ जेड आउने भयो त्यसपछि बल्ल एक्स आउँछ हैन। माथि हाम्रो के थियो भने माथि चाहिँ हाम्रो पहिला एक्स थियो अनि त्यसपछि बल्ल जेड थियो। यता चाहिँ हामीले जेड
अनि त्यसपछि बल्ल एक्स गर्छौँ के अनि त्यसपछि यता चाहिँ dx भनेको प्लस टाउ उता चाहिँ yz सेम फर्ममा छ ठिक छ केही गर्नु पर्दैन dy प्लस पार्शियल डेरिभेटिभ अफ z with respect to z हैन सिग्मा z with respect to z plus zb equals to 0 इक्वेसन सी भयो हाम्रो अब यसलाई चाहिँ हाम्रो म्याट्रिक्स फर्ममा यही हाम्रो इक्वेसन A, B, C are the required अब यसलाई चाहिँ हाम्रो म्याट्रिक्स फर्ममा पनि लेख्न सक्छौं यो चाहिँ हाम्रो इक्विलिब्रियम इक्वेसनलाई चाहिँ हामीले म्याट्रिक्स फर्ममा चाहिँ रिप्रेजेन्ट गर्यौं हैन हाम्रो चाहिँ आजले यति नै हो यदि हाम्रो भिडियोलाई चाहिँ मन पर्यो भने च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला अब अर्को भिडियोमा चाहिँ हामीले स्ट्रेन र डिस्प्लेसमेन्टको चाहिँ रिलेसनशिप पढ्ने छौं हस् धन्यवाद